वेलकम टु इन्ट्रोडक्सन अफ सी प्रोग्रामिङ ल्याङ्ग्वेज क्लास त आज हाम्रो क्लासको फर्स्ट लेक्चर हो को को okay. दिस्कुरा दिस्कुरा। so, अब सी प्रोग्रामिङ बारे बुझ्नको लागि के त भन्दाखेरि त्यसबारे कसरी के त हामीले काम अगाडि बढाउने प्रोग्रामको कोडिङहरू कसरी गर्ने त्यो कुरा बुझ्नु अगाडि यो सी प्रोग्रामिङ ल्याङ्ग्वेज पढेर फाइदा के हुन्छ त त्यो कुरा बुझौँ ओके त्यसमा हामी केही कुराहरू डिस्कस गर्छौँ वाट इज वर्ड अफ प्रो लर्निङ सी प्रोग्रामिङ ल्याङ्ग्वेज अब यहाँनिर हेर्नुहोस् त साथीहरू तपाईँहरूले ओराकल भन्ने जुन चाहिँ एउटा डाटाबेस सुन्नुभएको होला जुन चाहिँ संसारमा के त भन्दाखेरि म्याक्सिमम युज हुने सबभन्दा पावरफुल डाटाबेस हो जसले तपाईँको जावा भन्ने जुन चाहिँ तपाईँको कम्पनी छ जावा भनेको सुन्नुभएको होला तपाईँहरूले जावा प्रोग्रामिङ ल्याङ्ग्वेज जुन कम्पनीले जावा भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज के त भन्दाखेरि डेभलप गर्यो त्यो कम्पनीलाई पनि ओर्याकलले किनिसकेको छ र रह... नेपाल मात्रै होइन कि अब जुनसुकै के त संसारभरिकै ठुलो जति पनि कर्पोरेटहरू छ ब्याङ्कहरू छ तिनीहरूले आफ्नो डाटालाई राख्ने डाटाबेस सिस्टम भनेको ओराकल हो साथीहरू र यो ओराकल पनि केमा लेखिएको छ त भन्दाखेरि साथीहरू सी प्रोग्रामिङ ल्याङ्ग्वेजमै लेखिएको छ अब भनेपछि सी प्रोग्रामिङ ल्याङ्ग्वेज कति इम्पोर्टेन्ट छ एउटा त बुझ्नुभयो होला त्यसै गरेर तपाईँहरूको जुन चाहिँ मोबाइल छ जसमा एन्ड्रोइड अपरेटिङ सिस्टम रन हुन्छ त्यो एन्ड्रोइड अपरेटिङ सिस्टमको इम्पोर्टेन्ट लाइब्रेरिजहरू लाइब्रेरिज भन्नाले सर्टेन कामहरू गर्नुको लागि सिस्टममा तपाईँको अपरेटिङ सिस्टम जुन चाहिँ विन्डोज अपरेटिङ सिस्टम भनौँ अथवा लिनक्स भनौँ अथवा एन्ड्रोइड भनौँ त्यसमा बिल्ट इन लाइब्रेरिज हुन्छ जसले केही न केही काम गर्नुको लागि हेल्प गरिरहेको हुन्छ त्यो कोर लाइब्रेरिजहरू पनि एन्ड्रोइडमा सीबाटै लेखिएको छ साथीहरू ओके okay, जति पनि तपाईँको एप्लिकेसन साथसाथै तपाईँहरूलाई म यो पनि तपाईँलाई एक्स्ट्रा भनिदिन्छु जुन चाहिँ जा तपाईँले जाबा भन्ने सुन्नुभएको होला संसारभरि मोस्टली युज हुने के त ल्याङ्ग्वेजमध्ये सेकेन्ड नम्बरमा पर्छ जाबा ठिक छ अब कसैले त्यसलाई फर्स्टमा पनि भन्छ तर जनरली त्यो सेकेन्ड ऱ्याङ्कमै पर्छ जाबा प्रोग्रामिङ ल्याङ्ग्वेज जाबा स्किल्फ पनि सीबाट के त डेभलप गरिएको हो साथीहरू जाबा प्रोग्रामिङ ल्याङ्ग्वेज पनि सी प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेरै बनाएको हो त्यसै गरेर तपाईँले माइ एस्क्युल भन्ने सुन्नुभएको होला माइएसक्युएल माइएसक्युएल पनि एउटा डाटाबेस हो अब है अब कति साथीहरूले काम गर्नुहुन्छ काम गर्दाखेरि तपाईँको जति पनि डाटाहरू जेनेरेट हुन्छ अफिसमा कम्पनीभित्र त्यो सबै के त कुनै न कुनै डाटाबेसमा रहिरहेको हुन्छ आइदर डाइरेटेड माइएसक्युअल अर ओराकोल अथवा पिएलएसक्युएल अथवा तपाईँको के त भन्दा नो एसक्युल डिफ्रेन्ट टाइपको डाटाबेसहरू हुन्छ त्यसमा हामीले त स्टोर गर्छौँ हाम्रो डाटालाई ओके साथीहरू त्यसै गरेर के त भन्दाखेरि अलमोस्ट अल डिभाइस ड्राइभर्स आर रिटर्न इन सी भन्नुको मतलब जति पनि ड्राइभर्सहरू छ जस्तै कि तपाईँले आफ्नो सिस्टममा प्रिन्टर कनेक्ट गर्नुहुन्छ अथवा पेन ड्राइभ कनेक्ट गर्नुहुन्छ त्यसलाई तपाईँको सिस्टमले कसरी गर डिटेक्ट गर्छ त भन्दाखेरि त्यसलाई डिटेक्ट गर्नको लागि त्यसले सर्ट एन ड्राइभर्स युज गरिरहेको हुन्छ स्पेसिफिक के त भन्दाखेरि ड्राइभर्स ठिक छ आफूसँग रिलेटेड जस्तै कि प्रिन्टरको जस्तै क्यानन प्रिन्टरको आफ्नै ड्राइभर हुन्छ त्यो ड्राइभर इन्स्टल गरेपछि मात्रै क्यानन प्रिन्टरलाई हाम्रो सिस्टमले डिटेक्ट गर्छ चिन्छ ठिक छ अब त्यस्तो जति पनि ड्राइभर्सहरू छ डिभाइसेसहरूको ठिक छ जस्तै कि नेटवर्क कार्ड होला तपाईँको किबोर्ड होला ठिक छ डिफ्रेन्ट टाइप्सको जुन चाहिँ एक्सटर्नल हार्डवेयर र के त इन इभन के त इन्टर्नल हार्डवेयर्सहरूको लागि पनि के त सिस्टमलाई ड्राइभर्सको आवश्यकता पर्छ अपरेटिङ सिस्टमलाई तिनीहरूलाई चिन्नको लागि त्यो सबै के त धेरै जसो के त सी प्रोग्रामिङ ल्याङ्ग्वेजमै लेखिएको छ साथीहरू त्यसै गरेर तपाईँले जुन चाहिँ वेब ब्राउजर चलाउनुहुन्छ जस्तै कि गुगल क्रोम सफारी मोजिला फायरफक्स ओपेरा यो जति पनि वेब ब्राउजर्सहरू छ जसको थ्रु हामीले के त इन्टरनेटमा रिचेबिलिटी क्रिएट गर्छौँ जसको थ्रु हामीले के त इन्टरनेटलाई ब्राउज गर्छौँ यो पनि के त यसको धेरै पार्टहरू पनि सी प्रोग्रामिङ ल्याङ्ग्वेजमै लेखिएको छ साथीहरू त्यसै गरेर इभन युनिक्स अपरेटिङ सिस्टम जुन चाहिँ हामीले अगाडिको के त भन्दाखेरि क्लासमा पनि डिस्कस गरेको थियौँ ठिक छ इन्ट्रोडक्सन टु कम्प्युटर एन्ड बेसिक्स अफ साइबर सेक्युरिटी क्लासमा जुन चाहिँ अपरेटिङ सिस्टम युनिक्स अपरेटिङ सिस्टम जसलाई के त हामी ओपन सोर्स अपरेटिङ सिस्टम भन्छौँ जनरली जसको सोर्स कोडहरू फ्रिली अभाइलेबल छ र जुन चाहिँ एकदमै के त फ्लेक्जिबल र युजर फ्रेन्डली छ र म्याक्सिमम् तपाईँको संसारको के त ठुलो ठुलो सरहरूमा यही अपरेटिङ सिस्टम लागिरहेको छ यो अपरेटिङ सिस्टम पनि के त सी प्रोग्रामिङ ल्याङ्ग्वेजबाटै डेभलप गरिएको छ साथीहरू भनेपछि अब तपाईँले यति कुरा बुझेपछि त सी प्रोग्रामिङ ल्याङ्ग्वेजको डेफिनेटली पनि इम्पोर्टेन्स त बुझ्नुभयो होला त्यसै गरेर के त भन्दाखेरि अहिले ठिक छ यो अहिलेको हाम्रो जुन जेनेरेसन छ त्यसमा जति पनि तपाईँको के त भन्दाखेरि मोस्ट पपुलर के त ल्याङ्ग्वेजहरू जस्तो कि जाबा भनौँ पाइथन भनौँ पिएचपी भनौँ यी सबै के त भन्दाखेरि मोडर्न जुन चाहिँ तपाईँको सी प्रोग्रामिङ ल्याङ्ग्वेजभन्दा पछि डेभलप भएको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ तिनीहरूले सी प्रोग्रामिङ ल्याङ्ग्वेजको कन्सेप्टलाई नै फलो गरिरहेको छ साथीहरू भन्नुको मतलब सी प्रोग्रामिङ ल्याङ्ग्वेजको जुन चाहिँ तपाईँको बेसिक कन्सेप्ट छ त्यसलाई नि फलोअप गरेर यो डिफ्रेन्ट के त मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेजहरू के त बनेका हुन् ठिक छ साथीहरू भनेपछि अब सी प्रोग्रामिङ ल्याङ्ग्वेजको डेफिनेटली पनि के त धेरै नै इम्पोर्टेन्स छ अब त्यसै गरेर मैले तपाईँहरूलाई एउटा कुरा भन्नै पर्ने हुन्छ जुन चाहिँ हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेज छ त्यसको पपुल्यारिटीको हिसाबले के त कुरा गर्ने हो भने अब जुन चाहिँ यो टिओबी भन्ने जुन कम्युनिटी छ यसले के त तपाईँको निकालेको एउटा तपाईँको इन्डेक्स अनुसार अनुसार जाभा इज नम्बर वान प्रोग्रामिङ ल्याङ्ग्वेज देन आफ्टर सी भनिएको छ त्यसपछि सी प्लस प्लस सी सार्फ यो डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू के त आउँछ तर जनरली सी प्रोग्रामिङ ल्याङ्ग्वेज के त सबभन्दा टप मोस्ट प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा हामी लिन सक्छौँ किनभने साथीहरू अहिले जति पनि के त जुन आइओटी भन्ने डिभाइस हुन्छ इन्टरनेट अफ थिङ भन्नुको मतलब इच एन्ड एभ्री के त डिभाइसेस जसमा हामीले प्रोग्रामिङ गर्न सक्छौँ जस्तै कि एक्जाम्पलको लागि हामीले अहिले तपाईँको कुनै एउटा रेफ्रिजिरेटर त्यसै गरेर तपाईँको ड्रोन भनेको सुन्नुभयो होला त्यो ड्रोन त्यसै गरेर, गरेर रोबोटिक्सहरूमा इलेक्ट्रोनिक डिभाइसहरूमा यदि हामी कोडिङ गर्न चाहन्छौँ भने सबभन्दा फर्स्टमा आउने प्रोग्रामिङ ल्याङ्ग्वेजको नाम हो सी प्रोग्रामिङ ल्याङ्ग्वेज साथीहरू अब जाभा एकदमै के त भन्दाखेरि मोस्टली पपुलर ल्याङ्ग्वेज भए पनि सी त्योभन्दा कम छैन साथीहरू सी के त सबभन्दा युज हुने संसारभरि युज हुने प्रोग्रामिङ ल्याङ्ग्वेजमध्ये एउटा हो यो झन्डै झन्डै जापाकै लेभलमा आउँछ साथीहरू अब सी त्यस कारण तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ यही सीबाट पछिको जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू बनेको कारणले यो भनेको तपाईँको फाउन्डेसन हो यसले तपाईँलाई के त प्रोग्रामिङ करियरमा धेरै हेल्प गर्छ जनरली कुनै पनि कलेजमा कुनै पनि ठाउँमा तपाईँले फर्स्टमा तपाईँले आइटी स्टडी गर्न जानुभयो भने अहिले त के त बिबिएहरू जु जसले स्टुडेन्ट्सहरूले बिबिए फ्याकल्टीमा स्टडी गरिराख्नु भएको छ उहाँहरूलाई पनि के त भन्दाखेरि C को C एक C को को, एक को सी प्रोग्रामिङ पढाइरहेको छ कलेजले भनेपछि यो सी प्रोग्रामिङ ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट छ र स्टुडेन्ट करियरमा सी प्रोग्रामिङ ल्याङ्ग्वेजबाट कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज के त सिक्नको लागि स्टार्ट गर्नु भन्नुको मतलब एकदमै के त बेस्ट चोइस हो जसले पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु सिक्नुभन्दा अगाडि कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै कि जाबा त्यसै गरेर पाइथन पिएचपी सिक्नु अगाडि सी प्रोग्रामिङ ल्याङ्ग्वेज सिकेर त्यो कुराहरू सिक्न जानुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ साथीहरू ओके ओके अब स्टुडेन्ट्सको लागि किन इम्पोर्टेन्ट छ मैले अघि पनि डिस्कस गरेँ कुनै पनि के त स्टुडेन्ट्सलाई जसले आइटी करियरभित्र छिरेर अथवा आइटी करियरमा छिर्न पर्छ भन्ने नै छैन साथीहरू जस्तै कि म तपाईँहरूलाई यो कुरा किन क्लियर गरिदिन्छु कसरी क्लियर गरिदिन्छु यहाँनिर सुन्नुहोस् है त जस्तै कि एक्जाम्पलको लागि तपाईँले कुनै काम गरिराख्नु भएको छ त्यो आइटी फिल्डसँग रिलेटेड छैन तर तपाईँले यस्तो कुनै एउटा सानो कोड तिन चार लाइनको कोड लेख्न सक्नुभयो र त्यो कोडले तपाईँलाई के त डे टु डे तपाईँको के त काममा हेल्प गर्यो भने तपाईँलाई के त भन्दाखेरि त्यो भनेको एकदमै के त भन्दाखेरि हेल्पफुल र फ्रुटफुल हुन्छ साथीहरू भन्नुको मतलब तपाईँले आइटी करियरमा छिरेरै कोडिङ गर्नुपर्छ भन्नेको छैन डे टु डे लाइफमा तपाईँले तिन चार लाइन कोड लेख्न जान्नुभयो भने त्यो कोडिङले तपाईँलाई दि डे टु डे लाइफ जुन चाहिँ तपाईँले स्पेन्ड गर्नुहुन्छ डेली लाइफमा त्यसले हेल्प गर्छ भने त्यो तपाईँले के त स्टडी गरेर लेख्न सक्नुहुन्छ भने द्याट इज डेफिनेटली पनि के त बेनिफिसियल र मैले अघि पनि भने अब संसारको हालत यस्तो छ अब कुन ठाउँमा तपाईँहरूले कहाँ पुगेर के गर्नुपर्छ भन्ने कुरा ठेगान छैन त्यस कारण कुनै पनि कुरा नसिक्नुभन्दा सिक्नु राम्रो साथीहरू ओके अब हामीले कुनै पनि कता स्टुडेन्ट्सलाई के भन्छौँ भने यदि तपाईँहरू प्रोग्रामिङ स्किल्स बढाउन चाहनुहुन्छ भने फर्स्टमा सीबाट स्टार्ट गर्नुहोस् सी प्रोग्रामिङ ल्याङ्ग्वेज अब यहाँनिर प्रोग्रामिङ स्किल्स भन्नाले के बुझ्छौँ त साथीहरू जनरली कुनै पनि मान्छेले केही कुरा विचार गर्छ भने केही कुराको बारेमा सोध्छ भने डेफिनेटली द्याट इज नट स्किल स्किल भन्नुको मतलब के भन्दाखेरि कुनै पनि एउटा प्रब्लमलाई सल्भ गर्नको लागि कुनै पनि मान्छेले आफ्नो विचारलाई कसरी युज गर्छ त ड्याटेज स्किल ठिक छ जसले जसलाई तपाईँले जुन विचारलाई तपाईँले प्र्याक्टिकल्ली के त उतारेर त्यसबाट केही कुरा आउटपुट जेनेरेट गर्न सक्नुहुन्छ भने ड्याटेज स्किल भन्नुको मतलब डिफ्रेन्ट टाइपको तपाईँले के त प्रोग्रामहरू लेखेर कोडिङहरू गरेर कुनै एउटा आउटपुट जेनेरेट गर्न सक्नुहुन्छ जसले कसैको डे टु डे लाइफमा के त एकदम काम गर्नुको लागि सजिलो बनाइदिन्छ भने द्याट इज प्रोग्रामिङ स्किल जस कोडिङ गर्दैमा केही कुराहरू कोड लेख्दैमा द्याट इज नट प्रोग्रामिङ ओके द्याट इज नट जस्ट प्रोग्रामिङ ओके अब प्रोग्रामिङ स्किल्सको लागि तपाईँले धेरैभन्दा धेरै प्रोग्रामहरू आफै बनाएर ट्राई गर्नुपर्ने हुन्छ र सिक्नुपर्ने हुन्छ जसले तपाईँलाई के त यसको लागि स्किल डेभलप गर्नुको लागि हेल्प गर्छ र सी प्रोग्रामिङ ल्याङ्ग्वेजबाट स्टार्ट गर्नु भनेको बेस्ट चोइस हो ओके okay, साथीहरू ओके okay. अब अर्को भनेको टु नो द बेसिक्स फिचर अफ अल प्रोग्रामिङ ल्याङ्ग्वेज मैले अघि पनि भने अहिलेको जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहे तपाईँले के त वेब डिजाइनिङको लागि तपाईँको के त वेब प्रोग्रामिङको लागि एसटिएमएलको कुरा गर्नुहुन्छ जाबा स्क्रिप्टको कुरा गर्नुहुन्छ ए तपाईँले त्यसै गरेर के त जाबा पिएसबी पाइ पाइथन यो सबै के त नयाँ मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हो साथीहरू यो सबै साथी साथी नयाँ मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नको लागि जुन चाहिँ बेसिक फिचर्सको नलेज तपाईँलाई चाहिन्छ यो तपाईँहरूको लागि के त सी प्रोग्रामिङ ल्याङ्ग्वेजले प्रोभाइड गर्छ साथीहरू ओके अब तपाईँले सी प्रोग्रामिङ ल्याङ्ग्वेज पढिसकेपछि अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेज बुझ्न र पढ्न तपाईँहरूलाई खासै गाह्रो हुँदैन ठिक छ त्यसले एउटा तपाईँलाई बेस क्रिएट गरिदिइसकेको हुन्छ अब त्यसै गरेर स्टुडेन्ट्सहरूको लागि यो सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको भोलिको दिनमा कुनै ठाउँमा गएर तपाईँले के त भन्दाखेरि आइटी फिल्डको जबको लागि प्रोग्रामर्सको जबको लागि तपाईँले इन्टरभ्यू दिन जानुभयो भने म्याक्सिमम्सन्सहरू सी रिलेटेडबाट आउँछ साथीहरू सी प्रोग्रामिङ रिलेटेड भन्नुको मतलब सी प्रोग्रामिङ भनेको यस्तो प्रोग्रामिङ हो जसले इच एन्ड एभ्री प्रब्लम्सहरूलाई तपाईँको हार्डवेयर लेभलसम्म पनि के त भन्दाखेरि गएर सल्भ गर्न सक्छ त्यस कारण तपाईँको सी प्रोग्रामिङ ल्याङ्ग्वेज स्ट्रङ छ भने भोलिको दिनमा तपाईँले जाभा प्रोग्रामिङ ल्याङ्ग्वेजको इन्टरभ्यू जानुभयो भने पनि त्यसले तपाईँलाई हेल्प गर्छ ओके साथीहरू त्यसै गरेर जुन चाहिँ तपाईँको के त भन्दाखेरि सी प्रोग्रामिङ ल्याङ्ग्वेज छ ठिक छ त्यसले तपाईँलाई के पनि हेल्प गर्छ भन्दाखेरि इट इज हार्डवेयर इट इज इज सेल्फ इन के त हार्डवेयर डिपेन्डेन्ट प्रोग्रामिङ भन्नुको मतलब अहिले जति पनि तपाईँको इम्बेडेड सिस्टम भनिन्छ इम्ब्रेडेड सिस्टम भन्नाले अहिले एकदमै जुन मार्केटमा आइरहेको छ जस्तै कि तपाईँको ट्राफिक लाइटमा तपाईँको घडी जुन चाहिँ स्मार्ट वाच छ तपाईँको मोबाइल भयो त्यसै गरी एसी रेफ्रिजरेटर यो सबैमा कोडिङ गरिरहेको हुन्छ साथीहरू यदि तिनीहरू स्मार्ट छ भने है स्मार्ट डिभाइसेसको बारेमा हामीले लास्ट टाइम पनि डिस्कस गरेका थियौँ है कति साथीहरूलाई याद होला त्यसको बारेमा ओके जसमा हामीले आइपी एड्रेस राख्न मिल्छ र कन्ट्रोल गर्न मिल्छ त्यस्तो स्मार्ट डिभाइसेसहरू जति पनि छन् त्यो स्मार्ट डिभाइसेसहरूमा मोस्टली कोडिङ सी प्रोग्रामिङबाट गरिएको हुन्छ ठिक छ साथीहरू ओके अब जुन सी प्रोग्रामिङ ल्याङ्ग्वेज छ त्यो कहाँबाट आयो कसले बनायो त्यसको हिस्ट्री बारेमा केही कुराहरू डिस्कस गर्छौँ हामी ओके सी प्रोग्रामिङ ल्याङ्ग्वेजको हिस्ट्रीमा जाउँ फर्स्टमा त के त एउटा मार्टिन रिचर्स भन्ने एकजना मान्छे यसको बारेमा हामी केही कुरा डिस्कस गर्छौँ मार्टिन रिचर्सले तपाईँको बिसिपिएल तपाईँले यहाँनिर त स्क्रिनमा पनि देखिरहनु भएको होला बिसिपिएल भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज फर्स्टमा डेभलप गऱ्यो यसले अब जुन चाहिँ तपाईँको बिसिपिएल ल्याङ्ग्वेज छ त्यो बनाउनुको लागि मार्टिन रिचर्सले अरू धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको हेल्प लिएर त्यसको फिचर्सहरूलाई कम्बाइन गरेर बिसिपिएल भन्ने एउटा ल्याङ्ग्वेज बनायो ओके कहिले त भन्दाखेरि नाइन्टिन सिक्सटी सिक्समा नाइन्टिन सिक्सटी सिक्समा उसले बिसिपिएल भन्ने ल्याङ्ग्वेज बनायो त्यसपछि केन थम्जन भन्ने मान्छे आयो साथीहरू केन थम्जन भन्ने मान्छेले के त भन्दाखेरि नयाँ ल्याङ्ग्वेज बनायो बिसिपिएल ल्याङ्ग्वेजलाई इम्प्रुभ गरेर जसलाई बी ल्याङ्ग्वेज भनियो के त भन्दाखेरि साथीहरू बी ल्याङ्ग्वेज ओके अब यो बी ल्याङ्ग्वेज उसले कहाँ डेभलप गर्यो त भन्दाखेरि जुन ल्याबोरेटरिजमा जुन चाहिँ तपाईँको एउटा कम्पनीमा ऊ काम गरि गर्थ्यो ठिक छ जसलाई बेल ल्याबोरेटरिज भन्थ्यो त्यो बेल ल्याबोरेटरिजमा गएर उसले के त भन्दाखेरि काम गर्दा गर्दै त्यो कामको दौरानमा बिसिपिएल ल्याङ्ग्वेजलाई के त मोडिफाई गरेर त्यसको जति पनि फिचर्स छ त्यसलाई अझै एडभान्स बनाएर इम्प्रुभ गरेर बी ल्याङ्ग्वेज भन्ने जेनेरेट गर्यो अब यो जुन तपाईँले बेल ल्याबोरेटिज भनेर देखिरहनु भएको छ यो एकदमै के त भन्दाखेरि तपाईँको बेल ल्याबोरेटिज भन्ने एकदमै तपाईँको के त भन्दाखेरि बेस्ट एन्ड एडभान्स जमानाको कम्पनी थियो ठिक छ अनि यही लाइब्रेरीमा धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू डेभलप भएको सा छ साथीहरू जस्तै कि एउटा भनौँ तपाईँको के त बी ल्याङ्ग्वेज है अब केन थम्जनले के त बी ल्याङ्ग्वेज भन्ने बिसिपिएल ल्याङ्ग्वेज जुन चाहिँ छ त्यसबाट के त डेभलप गरेर बनायो र नाइन्टिन सिक्सटी नाइनमा के त भन्दाखेरि तपाईँको केन थम्जनले त्यो ल्याङ्ग्वेज के त डेभलप गर्यो अब जुन ल्याङ्ग्वेज जुन चाहिँ तपाईँको बी जुन चाहिँ अहिले भर्खरै मैले भने बी ल्याङ्ग्वेज यो ल्याङ्ग्वेज युज गरेर फर्स्ट टाइम के त युनिक्स अपरेटिङ सिस्टम डेभलप गरियो साथीहरू यहीँ युनिक्स के त जुन चाहिँ ओपन सोर्स अपरेटिङ सिस्टम छ त्यसलाई बी ल्याङ्ग्वेज युज गरेर फर्स्टमा केन थम्जनले बनायो ओके त्यसै गरेर फर्स्ट लेभलको जुन चाहिँ के त भन्दाखेरि चेसको गेम छ जसलाई बेली भनिन्छ नाइन्टिन एट्टीमा यही बी ल्याङ्ग्वेज युज गरेर केन थम्जनले त्यो प्रोग्राम त्यो जुन चाहिँ गेमको सफ्टवेयर छ चेसको मास्टर लेभलको सफ्टवेयर केन थम्जन्सले डेभलप गर्यो नाइन्टिन एट्टीमा भनेपछि प्रोग्रामिङ ल्याङ्ग्वेजको कति इम्पोर्टेन्स छ त्यो बेलादेखि आफै विचार गर्नुहोस् अनि त्यसपछि के त डेनिस रिची भन्ने केन थम्जनको साथी डेनिस रिची उहाँले नाइन्टिन सेभेन्टी टूमा एटिएन के त बेल ल्याबोरेटरी जुन चाहिँ युएसएमा छ त्यहाँ फर्स्टमा के त भन्दाखेरि सी प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप गरे साथीहरू फर्स्टमा अब भनेपछि सी प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप गर्ने मान्छे को भनेर कसैले सोध्यो भने तपाईँले भन्नुपर्ने हुन्छ उहाँको नाम हो डेनिस रिची उहाँले यो सी प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएको कारणले नै तपाईँ हामीले त प्रोग्रामिङ र कोडिङ गर्न पाइरहेका छौँ सिकिरहेका छौँ ठिक छ सि सिकाउन पाइरहेका छौँ यो नाइन्टिन सेभेन्टी टूमा डेभलप भयो यही बी ल्याङ्ग्वेजलाई नै अझै इम्प्रुभ गरेर ठिक छ केन थम्जनको साथी डेनिस रिचीले तपाईँको एटिएन टी बेल ल्याबोरेटरिजमा युएसमा फर्स्ट टाइम के त सी ल्याङ्ग्वेजलाई डेभलप गर्यो र यही सी ल्याङ्ग्वेजबाट फर्स्टमा त तपाईँको जुन यो युनिक्स अपरेटिङ सिस्टम थियो तपाईँले यहाँ दिएर देखिरहनु भएको छ फर्स्टमा केन थम्जनले युनिक्स अपरेटिङ सिस्टम बनायो यो युनिक्स अपरेटिङ सिस्टमलाई फेरि इम्प्रुभ गर्नको लागि पछि के त जुन चाहिँ तपाईँको सी प्रोग्रामिङ ल्याङ्ग्वेज डेनिस रिटचीले बनायो युनिक्स अपरेटिङ सिस्टमलाई बी जुन, जुन प्रोग्रामिङ ल्याङ्ग्वेज छ त्यसबाट चेन्ज गरेर सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा फेरि रिकोर्ड गरियो साथीहरू फेरि त्यसलाई के त लेखियो यसले के गर्यो त भन्दाखेरि साथीहरू जुन चाहिँ तपाईँको अपरेटिङ सिस्टम युनिक्स भन्ने छ त्यसलाई पोर्टेबल बनायो साथीहरू के बनायो त पोर्टेबल पोर्टेबल भन्नुको मतलब यो के त भन्दाखेरि साथीहरू यो कुनै एउटा के त सिस्टममा एउटा सिपियुमा एउटा कुनै पिसीमा मात्रै अब त्यो सीमित भएन भन्नुको मतलब जस्तै कि आइबिएमको एउटा प्रोसेसर छ भने आइबिएमको प्रोसेसरमा मात्रै युनिक्स अपरेटिङ सिस्टम रन हुने भएन कि यो जुन युनिक्स अपरेटिङ सिस्टम छ त्यो जुनसुकै के त भेन्डरको मेसिनमा पनि रन गर्न सकिने भयो भन्नुको मतलब आइबिएमको ठिक छ इन्टेलको होला त्यसै गरी त एएमडीको होला जुनसुकैको प्रोसेसरमा पनि युनिक्स अपरेटिङ सिस्टमलाई चलाउन मिल्ने भयो त्यसलाई के भनिन्छ त पोर्टेबल अब यो के को कारणले पोसिबल भयो त भन्दाखेरि यहीँ बी के त भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज जुन चाहिँ केन थेम्जनले लेखेको जुन चाहिँ युनिक्स अपरेटिङ सिस्टम छ ठिक छ त्यसलाई सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा रिकोर्ड गरिसकेपछि यो कुरा पोसिबल भयो साथीहरू बल्ल आएर के त भन्दाखेरि त्यो तपाईँको पोर्टेबल भयो आफ्टर के त राइटिङ इटिन के त सी प्रोग्रामिङ ल्याङ्ग्वेज ओके यो ती कुरा तपाईँहरूले बुझ्नुभयो होला अब म तपाईँहरूलाई बेसिक कुराहरू भन्छु अब के त भन्दाखेरि सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई कोडिङ गर्न अगाडि म तपाईँहरूलाई वाट इज कम्प्युटर त्यसको बारेमा केही कुरा भन्न चाहन्छु यसको बारेमा हामीले अगाडिको केही क्लासहरूमा पनि डिस्कस गरिसकेका छौँ कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस डाटेक्स इनपुट प्रोसेस इट एन्ड जेनेरेस केट द आउटपुट अब यो डायग्राममा तपाईँले देखिरहनु भएको छ कम्प्युटरले अथवा इलेक्ट्रोनिक डिभाइसले के गर्छ त इनपुट लिन्छ कुनै युजरबाट लाइक यता प्रोसेसिङमा लान्छ र त्यो प्रोसेसिङ गरिसकेपछि जुन डाटा निस्किन्छ त्यसलाई आउटपुटमा लगेर के त डिस्प्ले गर्छ जनरली इलेक्ट्रोनिक डिभाइसको का काम त्यो हो साथीहरू केही कुरालाई इनपुटमा लिने र त्यसलाई प्रोसेसिङ गर्ने आफ्नो जुन ब्रेन छ जसलाई युज सिपियु भन्छौँ जसलाई हामी के त एएलयु भन्छौँ जुन चाहिँ युज गरेर उसले क्यालकुलेसनहरू गर्छ ठिक छ त्यसलाई युज गरेर के गर्छ त प्रोसेसिङमा गर लान्छ र त्यसबाट उसले के त आउटपुट जेनेरेट गर्छ द्याट इज कल के त इलेक्ट्रोनिक डिभाइस अनि त्यसै भए इलेक्ट्रिकल डिभाइस भनेको चाहिँ के हो त अब हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेज कोडिङ त गर्छु भनिरहेका छौँ अब केमा कोडिङ गर्ने डेफिनेटली पनि त्यो कुरा त थाहा हुनु पऱ्यो तपाईँहरूलाई डेफिनेटली पिसीमै हामी कोडिङ गर्छौँ हाम्रो के त भन्दाखेरि स्मार्ट डिभाइसेसमा हामी के त कोडिङ गर्छौँ मैले भनिरहेको थिएँ कम्प्युटर जुन चाहिँ इलेक्ट्रोनिक डिभाइस छ त्यो इलेक्ट्रोनिक डिभाइस र तपाईँको इलेक्ट्रिकल डिभाइसमा के फरक छ त त्यो कुरा कुराहरू त्यसको लागि म तपाईँहरूलाई सोच्छु वाट इज डिफ्रेन्स बिट्विन इलेक्ट्रोनिक डिभाइस एन्ड इलेक्ट्रिकल डिभाइस म तपाईँहरूलाई त्यही फर्स्टमा मैले भन्नु अगाडि तपाईँहरूलाई क्वेसन सोध्छु वाट इज डिफ्रेन्स बिट्टिन डे अब म यसको एन्सर भनिदिन्छु डेफिनेटली पनि के त भन्दाखेरि इलेक्ट्रिक डिभाइस र के त तपाईँको कम्प्युटरमा के त डेफिनेटली पनि डिफ के त डिफरेन्स छ यसको मेन डिफरेन्स भनेको एकजना साथीले जुन भन्नुभयो हाई भोल्टेज र लो भोल्टेजै हो साथीहरू पावर कन्जम्सनको डिफरेन्स जुन चाहिँ तपाईँले फ्यान देख्नुहुन्छ तपाईँको बल्ब देख्नुहुन्छ तपाईँको जेनेरेटर यो सबै के हो त साथीहरू जुन चाहिँ मेसिनरीहरू छ द्याट इज अल इलेक्ट्रिकल डिभाइसेस तिनीहरूले के गर्छ त भन्दाखेरि जुन चाहिँ तपाईँको पावरको कन्जम्सन छ भोल्टेज कन्जम्सन तिनीहरूले हाई गर्छ द्याट इज इलेक्ट्रिकल डिभाइस द्याट इज मेन डिफरेन्स बिटुन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक डिभा के त डिभाइसेस ठिक छ यो कुरा तपाईँहरूले बुझ्नुपर्छ अब यो डायग्राममा पनि हेर्न सक्नुहुन्छ कुनै एउटा तपाईँको टेलिभिजन टेलिभिजन इज जस्ट डेफिनेटली पनि इज इलेक्ट्रोनिक डिभाइस त्यसै गरेर अब स्याटेलाइट देख्नुभएको छ भिसिआर अब त्यसै गरेर के त लास्टमा तपाईँको किचेन ओभन छ हेर्नुहोस् त ओभनले कति तपाईँको के त भन्दाखेरि पावर खाइरहेको छ ओके डेफिनेटली पनि के त जुन चाहिँ डिभाइसले हाई भोल्टेज के त युज गर्छ म्याक्सिमम् करेन्ट युज गर्छ द्याट इज कल के त यता इलेक्ट्रिकल डिभाइस द्याट इज नट इलेक्ट्रोनिक डिभाइस झन् इलेक्ट्रोनिक डिभाइसमा चिप्सहरू हुन्छ त्यसको बारेमा हामी सर फेरि केही कुराहरू डिस्कस गर्छौँ अब त्यसै गरेर के त डिफ्रेन्ट टाइप्स अफको कम्प्युटरको बारेमा फेरि म सर र भनिदिन्छु हामीसँग के त भन्दाखेरि कुनै पनि काम गर्नको लागि डिफ्रेन्ट टाइप्स अफ कम्प्युटरहरू हुनसक्छन् जस्तो कि हाम्रो माइक्रो कम्प्युटर मिनी कम्प्युटर हाम्रो सुपर कम्प्युटर पर्सनल कम्प्युटर ल्यापटप ट्याब्लेट इभन तपाईँको के त भन्दाखेरि मोबाइल दि अर आल के त कम्प्युटर्स जसले के गर्न सक्छ त इनपुट लिन सक्छ र त्यसलाई आफ्नो ब्रेन युज गरेर प्रोसेसिङमा सक्छ र त्यसको आउटपुट जेनेरेट गर्न सक्छ द्याट इज कल के त कम्प्युटर्स ओके डिफ्रेन्ट टाइप अफ कम्प्युटर यसको बारेमा इन डिटेल जान्नु छ भने हाम्रो जुन चाहिँ इन्ट्रोडक्सन टु कम्प्युटर एन्ड बेसिक्स अफ साइबर सेक्युरिटीको क्लास छ त्यसको भिडियोलाई गएर हेर्नुहोस् हामीले त्यसमा तपाईँको इन्ट्रोडक्सन टू कम्प्युटरको क्लासमा कम्प्युटरको बारेमा धेरै कुराहरू डिस्कस गरेका छौँ साथीहरू त्यसै गरेर साइबर सेक्युरिटी रिलेटेड कुराहरू पनि म्याक्सिमम जुन चाहिँ हामीलाई डे टु डे चाहिन्छ त्यसको बारेमा डिस्कस गरेका छौँ त्यो कुरा हेर्नु होला ओके यहाँ तपाईँको भन्दा एचआर साथीले एकदमै के त इम्पोर्टेन्ट कुरा भन्नुभएको छ कम्प्युटर क्यान डु मल्टिपल टास्क ठिक छ यो मल्टिटास्कको बारेमा पनि हामीले अगाडिको के त भन्दाखेरि क्लासमा डिस्कस गरेका छौँ अनि डेफिनेटली पनि इलेक्ट्रिकल डिभाइसले एउटा काम गर्छ डेफिनेटली पनि के त उहाँले भन्नुभएको यो कुरा एकदमै के त इम्पोर्टेन्ट कुरा हो जस्तो कि फ्यानले के काम गर्छ त यसले के त यो फ्यान घुम्छ र हामीलाई के त यसले ययर जुन चाहिँ हामीलाई हावा दिनुपर्ने काम गर्छ बल्बले के त बल्ने काम गर्छ तपाईँको इलेक्ट्रिकल डिभाइस जनरली कि त एउटा कामको लागि हामी युज गर्छौँ भने कम्प्युटरलाई हामीले मल्टिटास्कको लागि के त युज गर्न सक्छौँ डेफिनेटली पनि ओके यहाँनिर अब मैले के भन्न खोजेको छु भन्दाखेरि वाट इज जिरो एन्ड वान इन बाइनरी हामीले बाइनरी ल्याङ्ग्वेजको बारेमा डिस्कस त गऱ्यौँ जनरली बाइनरी ल्याङ्ग्वेज भनेको के हुने रहेछ त एक्चुली जिरो एन्ड वान बाइनरी मतलब दुइटा ठिक छ दुइटाभन्दा बढी यसमा के त अरू अप्सन छैन द्याट इज सो कल इट इज गेट अ बाइनरी जिरो र वान अब जिरो र वान त भन्छ कम्प्युटरले जिरो वानमा काम गर्छ रिपिटेडली के त जिरो वान जिरो वान जिरो वान आइरहन्छ तर हामीले कम्प्युटरभित्र खोलेर हेर्दाखेरि कहीँ नि जिरो र वान देख्छौँ त साथीहरू कम्प्युटरलाई खोलेर हेर्दाखेरि हामीले कहीँ जिरो र वान देख्छौँ देख्दैनौँ जनरली हामीले जति पनि कुराहरू के त कम्प्युटरमा के त गरिरहेका हुन्छौँ जति पनि कामहरू गरिरहेका हुन्छौँ जति पनि डाटाहरू के त कम्प्युटरमा गएर त टाइप गरिरहेका हुन्छौँ ठिक छ डाटा इन्सर्ट गरिरहेका हुन्छौँ त्यसलाई कम्प्युटरले प्रोसेसिङमा लान्छ र त्यसलाई केमा कन्भर्ट गर गर्छ त जनरली जिरो वान जिरो वान जिरो वानमा यसरी कन्भर्ट गर गर्छ साथीहरू तर मैले अहिले भने जस्तै यो जिरो वान भनेको कुनै पनि फिजिकल कुरा होइन साथीहरू भन्नुको मतलब जिरो र वान भन्ने कुरा तपाईँले कम्प्युटरभित्र गएर देख्न सक्नुहुन्न भनेपछि जिरो वान भनेको के हो त त्यो कुरा हामी बुझ्छौँ अहिले जनरली तपाईँले जुनसुकै इन्फर्मेसनहरू दिनुहुन्छ कम्प्युटरलाई जस्तै कि इक्जाम्पलको लागि तपाईँले पेन ब्रस एमएस पेन्ट युज गरेर कुनै चित्र बनाउनु हुन्छ त्यसलाई पनि कम्प्युटरले के गर्छ त जनरली यसलाई जिरो वानमा कोड जुन चाहिँ कोडिङ गरिन्छ त्यसलाई इन्कोडिङ भनिन्छ साथीहरू जस्तै कि तपाईँले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा प्रोग्राम लेख्दाखेरि ले त्यसलाई कोडिङ भने जस्तै कुनै पनि इन्फर्मेसनलाई अर्को इन्फर्मेसनमा कोडिङ गर्नुलाई इन्कोडिङ भनिन्छ जनरली मा मा अब इन्कोडिङको बारेमा हामी धेरै डिटेलमा त जाँदैनौँ जस्तै कि मैले अहिले भनिरहेको थिएँ एउटा इक्जाम्पलमा जस्तै कि तपाईँले एमएस पेन्टमा कुनै पिक्चर बनाइराख्नु भएको छ त्यो केमा कन्भर्ट हुन्छ त यहीँ जिरो वानमा कन्भर्ट हुन्छ तपाईँले जस्तै कि कुनै केही कुराहरू बोलिराख्नु भएको छ जस्तै कि मैले यो केही कुराहरू के त मेरो जुन चाहिँ तपाईँको माइक्रोफोनमा बोलिरहेको छु अब त्यो कुराहरू के त कम्प्युटरभित्र के त इन्कोड भइरहेको छ मेरो साउन्ड सिग्नल पनि कम्प्युटरमा इन्कोड भएर बाइनरीमा कन्भर्ट भइरहेको छ त्यसो गरेर मैले मै केही कुराहरू टाइप गर्छु केही कुराहरू टेक्स्टहरू लेख्छु जस्तो कि मैले वर्ड प्रोसेसरमा गरेर केही कुराहरू टाइप गर्छु त्यो पनि केमा कन्भर्ट हुन्छ त साथीहरू फाइनली के त बाइनरीमै कन्भर्ट हुन्छ भनेपछि कम्प्युटरले बुझ्ने भनेको बाइनरी हो साथीहरू वान जिरो वान जिरो जसलाई मसिन ल्याङ्ग्वेज पनि भनिन्छ तर कम्प्युटरलाई खोलेर हेर्दा हामीले वान जिरो वान जिरो त्यहाँ देख्दैनौँ ओके भनेपछि वान जिरो वान जिरो भनेको के हो त भन्दाखेरि एक्चुअली वान जिरो वान जिरो भनेको तपाईँको भोल्टेजको सिग्नल हो तपाईँको भोल्टेजको के त भन्दाखेरि सिग्नलको लेभल हो साथीहरू हाई भोल्टेज र लो भोल्टेज जसको बारेमा हामीले अगाडि क्लासमा पनि डिस्कस गरेको थियौँ जस्तो कि यहाँनिर तपाईँले एउटा डायग्राम देखिरहनु भएको छ म जनरली सिम्पली भनिदिन्छु यहाँनिर मैले सेन्ड गरेको जुन चाहिँ भोइस सिग्नल छ यो देखिरहनु भएको छ यो भोइस सिग्नल के त भन्दाखेरि मेरो कम्प्युटरले त्यसलाई एक्सेप्ट गर्दाखेरि यसरी के गरिरहेको छ त इन्कोड गरिरहेको छ यो भनेको इन्कोडिङ प्रोसेस हो त्यसले के त तपाईँको डिजिटलमा त्यसलाई के त भनेर इन्कोड गरेर के त भित्र लगिरहेको छ डिफ्रेन्ट फर्मेटमा त्यसलाई के त इन्कोडिङ गरिरहेको छ ओके अब यहाँनिर हेर्नुहोस् त यो जुन चाहिँ तपाईँले के त कम्प्युटरमा जिरो र वान जिरो र वान के त भन्दाखेरि पास गर्नुहुन्छ डिफ्रेन्ट फर्ममा डाटा पास गरेपछि त्यसले जुन जिरो र वान जिरो वानमा त्यसलाई कन्भर्ट गर्छ त्यो कहाँनिर गएर बस्छ त कम्प्युटरमा ठिक छ कम्प्युटरलाई खोलेर हेर्दाखेरि त तपाईँले त्यहाँ जिरो र वान देख्नुहुन्न जिरो र वान देख्नुहुन्छ त तपाईँहरूले डेफिनेटली पनि देख्नुहुन्न ठिक छ भनेपछि कहाँनिर गएर बसिरहेको हुन्छ त जिरो र वान कहाँनिर स्टोर गर्छ त जिरो र वान जनरली फर्स्टमा हामीले कुरा गरौँ मेमोरीकै कुरा गरौँ मेमोरीमा कहाँनिर गएर तपाईँको के त भन्दाखेरि जिरो र वान के त बसिरहेको हुन्छ त्यसको लागि के त हार्ड डिस्कको बारेमा हामी फर्स्टमा डिस्कस गरौँ हाम्रो हार्ड डिस्कभित्र जिरो वान कहाँनिर गएर बसिरहेको हुन्छ त म यसमा तपाईँलाई के त भन्दा एकदम ब्रिफली यसको बारेमा भन्छु यो हार्ड डिस्कलाई खोलेर हेरौँ साथीहरू यसरी ठिक अब यो हार्स हार्ड डिस्कलाई खोलेर हेरिसकेपछि यो जुन चाहिँ तपाईँले डिस्क जस्तो देखिरहनु भएको छ यो हार्ड डिस्कभित्रको प्ल्याटर भन्छ साथीहरू के भन्छ यसलाई प्ल्याटर प्ल्याटर जति पनि तपाईँले के त डाटाहरू लेख्नुहुन्छ यही प्ल्याटरभित्र कहीँ न कहीँ गएर यसको सेक्टरहरूमा के त सेप भएर बसिरहेको हुन्छ ठिक छ साथीहरू ओके यो जुन प्ल्याटर छ त्यसलाई के त म्याग्नेटिक के त भन्दाखेरि तपाईँको मेटेरियलले कोटिङ गरेको हुन्छ बरु मतलब त्यसलाई के त कोटिङ गरेको हुन्छ म्याग्नेटिक मेटेरियलले माथिबाट अनि यहाँनिर देख्नुभएको होला यो भनेको रिड राइट हेड भन्छ साथीहरू के भन्छ यसलाई रिड राइट हेड केही कुरा रिड गर्नु छ अथवा राइट गर्नु छ भने हार्डिक्सले यो रिड राइट हेडको के त हेल्प युज गर्छ यसले तपाईँको के त तपाईँको प्ल्याटरमा कुन ठाउँमा के कुराहरू रिड गर्ने हो त्यहाँनिर गएर त्यो हेड बस्ने बित्तिकै त्यसले त्यहाँबाट त्यो कन्टेन्टलाई रिड गर्न थाल्छ ओके यो कुरा बुझ्नुभयो होला ओके अब त्यसमा कसरी जिरो र वान स्टोर हुन्छ त्यो कुरा बुझौँ अब जनरली म्याग्नेट भनेको त बुझ्नुहुन्छ तपाईँहरूले म्याग्नेट स्कुलमा पनि पढ्नुभएको होला म्याग्नेटले जनरली के गर्छ त म्याग्नेट कुनै एउटा मसँग म्याग्नेट छ भने त्यसको नर्थ पोल र साउथ पोल हुन्छ दुइटा पोल हुन्छ नि अब यही नर्थ पोल र साउथ पोलको के त हिसाबले के गरिरहेको हुन्छ त डाटा पनि स्टोर भइरहेको हुन्छ साथीहरू जनरली म एउटा सानो एउटा तपाईँलाई के त भन्दाखेरि यहाँनिर एक्जाम्पल पनि बनाएर देखाइदिन्छु जस्तै कि यो तपाईँको हार्ड डिस्कको प्ल्याटर भयो यो हेड भयो एक्जाम्पलको लागि अब यो मुभ गरिरहेको हुन्छ अप डाउन अप डाउन मुभ गरिरहेको हुन्छ अब माथि जाँदा सायद तपाईँ के त भन्दाखेरि उसले नर्थ पोल तल जाँदाखेरि के त साउथ पोल उसले के त डिटेक्ट गर्न सक्छ ठिक छ भनेपछि नर्थ पोल माथि गयो भने उसले वान तल गयो भने के त जिरो जब तपाईँको के त नर्थ पोलमा त के त भन्दाखेरि तपाईँको डिस्कको हेड मुभ गर्छ त्यहाँनिर उसले वान के त राइट गर्छ तल आयो भने के त तपाईँको साउथ पोलमा उसले जिरो राइट गर्छ भन्नुको मतलब जनरली के त म्याग्नेटमा हुने नै त्यही हो उसले के त डिरेक्सनको आधारमा नर्थ पोल र साउथ पोलको आधारमा उसले काम गरिरहेको हुन्छ जनरली म्याग्नेटले भनेपछि यो जुन चाहिँ म्याग्नेटले तपाईँको के त नर्थ पोल र साउथ पोलको आधारमा काम गरिरहेको हुन्छ त्यसलाई जनरल स्टेट्स भनिन्छ ठिक छ डिफ्रेन्ट स्टेट जनरली नर्थ पोलको स्टेट र साउथ पोलको स्टेटमा उसले काम गरिरहेको हुन्छ र त्यही आधारमा उसले के त वान के गरिरहेको हुन्छ त यो जुन चाहिँ तपाईँको प्ल्याटर छ त्यहाँनिर सेभ गरिरहेको हुन्छ त्यसको सेक्टरभित्र अब भोलिको दिनमा हामीले स्टोरेजको बारेमा के त धेरै पढ्दाखेरि र इन डिटेल पढ्दाखेरि हामीले यसमा पनि डिस्कस गरौँ होला भोलि पछि हामीले के त भन्दा नेटवर्क डिभाइसेस एन्ड के त हार्डवेयर स्टोरेजको बारेमा इन नेफ पढौँ होला त्यो बेलामा त्यो बेलामा हामीले के त हार्डिस्कको बारेमा इन डिटेल जाऊँ होला अहिले तपाईँहरूले यसरी बुझ्नुहोस् जनरली कहाँ हुने रहेछ त वान जिरो कहाँनिर स्टोर हुने रहेछ हुने रहेछ त भन्दाखेरि यो तपाईँको प्ल्याटरभित्र भन्नुको मतलब जुन म्याग्नेटको जुन स्टेट छ नि नर्थ पोर्टमा बसेको छ कि साउथ पोर्टमा बसेको छ त्यसको जुन ग्रेन छ जुनको दाना छ म्याग्नेटको जुन चाहिँ एकदमै टाइनी हुन्छ त्यसको स्टेट अनुसार के त वान र जिरो भन्ने कुरा के त तपाईँको डिस्कमा स्टोर भइरहेको हुन्छ डिस्क हामीले लेखे जस्तै यस्तो जिरो र वान भन्ने कुरा त्यहाँभित्र हुँदैन साथीहरू म्याग्नेटको जुन मेटेरियलको स्टेट अनुसार तपाईँको हार्ड डिस्कले के गर्ने रहेछ त तपाईँको जिरो र वान भन्ने बाइनेरी डिजिटलाई सेभ गरेर राख्छ ओके यो कुरा तपाईँहरूले बुझ्नुभयो होला भनेपछि अब हार्ड डिस्कले त यसरी काम गर्छ ऱ्यामले कसरी स्टोर गर्छ त्यो कुरा कुराहरू ऱ्यामले कसरी तपाईँको वान जिरो जुन चाहिँ बाइनरी छ त्यसलाई कसरी स्टोर गर्छ त्यो कुरा कुराहरू अब यहाँनिर तपाईँले देखिरहनु भएको छ ऱ्याम ठिक छ दिस इज कल के त ऱ्याम ऱ्यान्डम एक्सेस मेमोरी है यसको बारेमा इन डिटेल हामीले के त अगाडिको इन्ट्रोडक्सन टु कम्प्युटर क्लासमा डिस्कस गरिसकेका छौँ साथीहरू यदि कसैलाई कन्फ्युजन छ भने त्यहाँ हेर्नुहोस् ठिक छ म अहिले यसमा कसरी तपाईँको बाइनरी भ्यालु सेभ हुन्छ त्यो कुरा भन्छु जनरली म्या ऱ्याममा के हुन्छ त भन्दाखेरि तपाईँको क्यापासिटर हुन्छ के हुन्छ साथीहरू क्यापासिटर जनरली क्यापेसिटर भनेको कस्तो भने यस्तो खालको तपाईँको डिभाइस हो जसले के गर्छ त चार्जलाई के त स्टोर गर्न सक्छु यदि यो चार्ज भयो भने त्यो के हुन्छ त जनरली वान चार्ण चार्ण के त भन्दाखेरि त्यसलाई वानको रूपमा रिप्रेजेन्ट गरिन्छ र यो डिस्चार्ज भयो त्यसमा चार्ज छैन भने त्यसलाई के भनिन्छ त जिरो भनिन्छ साथीहरू भनेपछि हामीले जति पनि यहाँनिर हेर्नुहोस् त म तपाईँहरूलाई एउटा इक्जाम्पल देख्छु वान यमी वान मेगा बाइट वान मेगा बाइट्समा कति बाइट हुन्छ साथीहरू वान जिरो टू फोर बाइट्स ओके त्यसै गरेर के त वान जिरो बाइट्समा वान जिरो टू फोर बाइट्समा कति बिट्स हुन्छ साथीहरू वान जिरो टू फोर इन्टु एट बिट्स यसको बारेमा हामीले लास्ट टाइम डिस्कस गरेका थियौँ ओके भनेपछि वान जिरो टू फोर बाइट्समा तपाईँको के त भन्दाखेरि वान जिरो टू फोर इन्टु एट बिट्स हुने रहेछ भनेपछि एट बिट्सलाई के त भन्दाखेरि स्टोर गर्नको लागि उसलाई एउटा क्यापेसिटर चाहिन्छ साथीहरू इट्स बिटलाई स्टोर गर्नको लागि कुनै एउटा क्यापेसिटर चार्ज छ भने त्यसले त्यसलाई वान भन्छ यति त्यो थी के त भन्दाखेरि चार्ज छैन डिस्चार्ज छ भने त्यसलाई के त उसले जिरो मान्छ ओके भनेपछि यस्तो जुन क्यापासिटर छ अब यो ऱ्यामभित्र कति हुनुपर्छ होला आफै विचार गर्नु ठिक छ तपाईँको थ्री जिबी ऱ्याम हुन्छ फोर जिबीको ऱ्याम होला एट जिबीको ऱ्याम होला भनेपछि कति क्यापासिटर होला त्यसमा त्यो एकदम टाइनी खालको क्यापासिटरहरू तपाईँको त मेसिनले के त तपाईँको के त ऱ्यामभित्र त्यसलाई के त राखेको हुन्छ डिजाइन गरेर जसमा चाहिँ चार्जहरू आउने जाने आउने जाने हुन्छ यसको आधारमा के गर्छ त सिस्टमले जुन चाहिँ तपाईँको ऱ्याम छ ऱ्यामको सिस्टमले वान र जिरोलाई स्टोर गर्ने काम गर्छ ठिक छ चार्जिङ र डिस्चार्जिङको आधारमा ओके भनेपछि के हुँदो रहेछ त अब तपाईले यहाँ नि र अर्को कुरा पनि बुझ्नु पर्ने हुन्छ र तपाईले के त भन्दाखेरि त्यो कुरा बुझ्नु पनि भयो होला कति साथीहरुले ऱ्याम किन भोलाटाइल हुँदो रहेछ त अगाडिको क्लासमा हामी डिस्कस त गऱ्यौँ ऱ्याम भनेको भोलाटाइल हुन्छ हार्ड डिस्क भनेको भोलाटाइल हुँदैन भोलाटाइल भनेको मतलब केही कुरा त्यसमा लेखिएको छ भने त्यो उठ्छ भनेको मतलब इलेक्ट्रिसिटी त्यसमा अफ गऱ्यो भने जस्तै कि मेरो जुन चाहिँ सिपियू छ चा, सिपियूलाई मैले के त अफ गऱ्यो भने त्यसमा इलेक्ट्रिसिटी जुन चाहिँ पावर सप्लाई छ त्यसलाई डिस्कनेक्ट गर्यो भने ऱ्याममा भएको कुरा पनि के हुन्छ त्यो फ्लस हुन्छ तर हार्ड डिस्कमा लेखेको कुरा के हुन्छ त सेभ भएर बसिरहेको हुन्छ नि साथीहरू मैले मेरो कम्प्युटरलाई अफ गरे पनि मेरो कम्प्युटरमा मैले जे कुराहरू हार्ड डिस्कमा सेभ गरेको छ त्यो त हार्ड डिस्कभित्रै बसिरहेको हुन्छ भनेपछि अब त्यो कुरा किन हुँदो रहेछ यहाँबाट बुझ्नुहोस् जनरली जुन क्यापेसिटर भन्ने कुरा छ यो क्यापेसिटर भन्ने कुरा के त जब हामीले यसमा के त इलेक्ट्रिसिटी पास गर्छौँ त्यति बेला यसले काम गरिरहेको हुन्छ जनरली अब यसमा के त चार्ज छ भने यो के हुन्छ त स्टोर हुन्छ यसले के त वान भ्यालुलाई के त स्टोर गर्न सक्छ यदि डिस्चार्ज भयो भने उसले तपाईँको जिरो भ्यालुलाई स्टोर गरिरहेको हुन्छ भनेपछि यसलाई इलेक्ट्रिसिटी चाहिन्छ साथीहरू हुन्छ क्यापेसिटर कहाँ हुन्छ त हाम्रो ऱ्यामभित्र हुन्छ अब केही कारणले हामीले हाम्रो सिस्टमलाई अफ गऱ्यो भने क्यापिसिटरमा भएको सबै चार्जहरू उठ्छ साथीहरू भनेपछि त्यसमा भएको सबै कुराहरू फ्लस हुन्छ त्यस कारण यो के हुन्छ त भोलाटाइल हुन्छ अहिले हामीले के कुरा डिस्कस गऱ्यौँ त योभन्दा अगाडि हार्ड डिस्क हार्ड डिस्कमा जुन चाहिँ तपाईँको प्ल्याटर हुन्छ त्यसमा त के भन्दा म्याग्नेटिक तपाईँको कोटिङ हुन्छ अब त्यो म्याग्नेटिक कोटिङ जुन चाहिँ हामीले के त हार्ड डिस्कमा गरेका हुन्छौँ कम्पनीले हार्ड डिस्कमा के त म्याग्नेटिक कोटिङ गरेको हुन्छ त्यसलाई के त इलेक्ट्रिसिङ इलेक्ट्रिसिटीसँग खासै के त भन्दाखेरि सरकार हुँदैन हामीले त्यसमा डाटा स्टोर गर्ने बित्तिकै के हुन्छ त त्यो म्याग्नेटिक जुन चाहिँ तपाईँको मेटेरियल छ त्यसको डिरेक्सन चेन्ज हुन्छ त्यसको आधारमा त्यसले जेरो र वान स्टोर गर्छ यसलाई कन्टिन्यु चार्ज चाहिँदैन ठिक छ केही कारणले हामीले के त इलेक्ट्रिसिटी हामीले के त डिस्कनेक्ट गरिदिहाल्यो भने पनि अब यसमा भएको कन्टेन्ट के हुन्छ त भएर बसिरहेको हुन्छ त्यस कारण डिस्कमा भएको कन्टेन्ट के हुँदो रहेछ त साथीहरू पर्मानेन्ट हुँदो रहेछ अहिले आएर तपाईँहरूले बुझ्नुभयो होला है ठिक छ हार्ड डिस्कलाई किन तपाईँको पर्मानेन्ट स्टोरेज भन्दो रहेछ र तपाईँको ऱ्यामलाई किन भोलाटाइल स्टोरेज भन्दो रहेछ भन्ने कुरा बुझ्नुभयो होला कति साथीहरूले ओके ऱ्याम इज भोलाटाइल यसमा केही कुराहरू पनि के त तपाईँको स्टोर हुँदैन पर्मानेन्टली भनेर बुझ्छ कतिजनाले के त भन्दाखेरि डिस्कमा पर्मानेन्ट स्टोर हुन्छ भनेर बुझ्छ तर किन हुन्छ भन्ने कुरा चाहिँ आज क्लियर भयो होला साथीहरूलाई ओके साथीहरू त्यसपछि अर्को कुरा गरौँ जस्तै कि प्रोसेसरको कुरा गरौँ अब हामीले के त हार्डिसको कुरा गऱ्यौँ ऱ्यामको कुरा गऱ्यौँ अब प्रोसेसरको कुरा गरौँ अब प्रोसेसरले कसरी तपाईँको डाटालाई स्टोर गर्दो रहेछ यहाँनिर हेरौँ ओके प्रोसेसर यो भनेको के हो त हाम्रो प्रोसेसर ठिक छ कोर आइसेभेन प्रोसेसर अब प्रोसेसरमा डाटा स्टोर गर्नको लागि बाइनरी फर्मेटमा स्टोर गर्नको लागि के हुन्छ त एक्चुअली भन्दाखेरि प्रोसेसरभित्र फ्लिप फ्लप भन्ने कुरा हुन्छ साथीहरू फ्लिप फ्लप यो एक्चुअल के हो त साथीहरू यसलाई रेजिस्टर भनिन्छ ठिक छ यो पनि मेमोरी नै हो ठिक छ यो भनेको सर्टेन टाइप अफ के त सर्किट हो ठिक छ भनेको मतलब यो एक किसिमको सर्किट हो इलेक्ट्रिकल सर्किट ठिक छ ओके यो जुन सर्किट छ यो सर्किटको आधारमा के हुन्छ त कति तपाईँको बिटलाई स्टोर गर्ने कति कुरा सम्झिने भन्ने कुरा के त डिजाइन गरिएको हुन्छ प्रोसेसरले यहीँ यह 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 को आधारमा यह के गर्छ त भन्दाखेरि डाटाहरूलाई स्टोर गर्ने काम गर्छ जनरली एउटा फ्लिप फ्लिपफ्लपले एक बिट स्टोर गर्न सक्छ भनेपछि जस्तै कि मसँग एउटा प्रोसेसर छ यो सोह्र बिटको प्रोसेसर हो भने यसले के त भन्दाखेरि सोह्र बिटलाई स्टोर गर्नको लागि सोह्रवटा फ्लप युज गर्नु पऱ्यो सिक्सटिन फ्लप अब यो फ्लिप फ्लप भनेको के हो इन डिटेल हामीले यसमा पढ्दैनौँ जनरली यो हामीले डिजिटल लजिक भन्ने कुरामा हामी फ्लिप फ्लिपफ्लपको बारेमा डिस्कस गर्छौँ अहिले यति मात्रै बुझ्नुहोस् कि फ्लिपफ्लप इज मेमोरी डिभाइस इट इज के द रेजिस्टर विच इज युज टु स्टोर विच इन्फर्मेसन इन सिपियु ओके इन प्रोसेसर ओके भनेपछि तपाईँको प्रोसेसरले चाहिँ यो जति पनि वान जिरो वान जिरो छ त्यसलाई स्टोर गर्नको लागि फ्लिपफ्लप युज गरिरहेको हुन्छ ओके okay, यति कुरा बुझ्नुभयो होला त्यस कारण देय इज नथिङ लाइक जिरोज एन्ड वान विच इज इन फिजिकल कन्डिसन जसलाई हामीले टच गरेर हेर्न सक्छौँ जिरो र वान भन्ने कुरालाई हामीले टच गरेर हेर्न सक्दैनौँ यो भनेको कहीँ न कहीँ गएर मेमोरी अथवा प्रोसेसर अथवा हार्ड डिस्कमा गएर डिफ्रेन्ट फर्मेटमा यो सेभ भएर बसेको हुन्छ डिफ्रेन्ट स्टेट्समा ओके okay, यति कुरा बुझ्नुभयो होला साथीहरूले अब यो जुन चाहिँ डिफ्रेन्ट टाइपको भोल्टेज आइरहेको छ त्यसलाई जिरो र वानको रूपमा उसले एक्सेप्ट गर्छ र त्यसलाई स्टोर गर्दाखेरि चाहिँ कसरी स्टोर गर्छ र मेमोरीले त्यसलाई कसरी लिन्छ प्रोसेसले त्यसलाई कसरी राख्छ हार्ड डिस्कले त्यसलाई कसरी राख्छ भन्ने कुरा चाहिँ अहिले भर्खर हामीले डिस्कस गरेका हौँ भनेपछि अब बिटको बारेमा पनि मैले तपाईँहरूसँग डिस्कस गरेँ अब जाउँ हामी के त हार्डवेयरतिर हार्डवेयर भनेको के हो त जनरली तपाईँले कम्प्युटरमा जति पनि के त डिभाइसेसहरू कम्प्युटरभित्र देख्नुहुन्छ नि जुनलाई के त टेन्जेबल भनिन्छ साथीहरू जुन चाहिँ फिजिकल रूपमा हुन्छ जसले हामीले टच गर्न सक्छौँ हामीले आँखाले देख्न सक्छौँ द्याट इज गल हार्डवेयर जस्तो कि तपाईँको सिटी रोम डिबिट रोम तपाईँको मडरबोर्ड माउस किबोर्ड यो सबै के हो त हार्डवेयर हो तपाईँको जुन सिपियुको बक्स छ त्यसभित्र पनि हार्डवेयर हुन्छ त्यसभन्दा बाहिर जुन जुन एक्सटर्नल डिभाइसेसहरू कनेक्टेड छ द्याट इज अल्सो हार्डवेयर युर मोनिटर इज अल्सो हार्डवेयर ओके दे आर अल क्या द हार्डवेयर अनि वाट इज फाइल फाइल भनेको के हो त त्यो कुरा बुझौँ जनरली हामीले जति पनि डाटाहरू कम्प्युटरलाई पास गर्छौँ त्यो इन अ फर्म अफ के त फाइलको रूपमा के त हामीले सिस्टममा त्यसलाई स्टोर गरेका हुन्छौँ फाइल भनेको डाटाको बन्डल हो साथीहरू ओके फाइल भनेको डाटाको के रहेछ त बन्डल जस्तै कि मैले अहिले भने जस्तै वान जिरो वान जिरो जस्तै कि मैले कुनै एउटा डाटा पास गरेँ अब जस्तै कि मैले अहिले बोलिरहेको जति पनि मैले मेरो भोइस सिग्नल छ त्यसलाई एमपी थ्री फर्मेटमा सेभ गरेँ एक्जाम्पलको लागि फाइल ए डट एमपी थ्री भनेर सेभ गरेँ ओके अब मैले जति पनि यो मैले बोलेको कन्टेन्ट कहाँ छ त साथीहरू यो फाइलभित्र अब यो फाइलमा एक्चुअली यहीँ बाइन्ड्री फर्म्याट के हुन्छ त जिरो वान जिरो वान जिरो वान के त यसभित्र स्टोर भइरहेको हुन्छ अल्टिमेटली ओके अब हरेक फाइललाई के त चिन्नुको लागि है फाइलभित्र एउटा डाटा हुन्छ भनेर हामीले बुझ्यौँ डिफ्रेन्ट खालको डाटा चाहे तपाईँले बोलिरहेको के त कुनै एउटा भोइसको डाटा होस् अथवा तपाईँले बनाइरहेको चित्र चित्रको के त पिक्सेल रिलेटेड डाटा होस् तपाईँले टेक्स्ट जुन चाहिँ तपाईँले टाइप गरिराख्नु भएको छ त्यो डाटा हुनसक्छ एभ्रिथिङ क्यान बी डाटा र त्यो कुन फर्मेटमा हुन्छ त्यो कुरा बुझौँ जस्तै कि यहाँनिर तपाईँले देख्नु भएको छ कुनै पनि फाइललाई चिन्नको लागि हामीले त्यसको पछाडिको एक्सटेन्सन मात्रै हेरे पनि हामीलाई थाहा हुन्छ त्यो कुन चाहिँ फाइल हो र त्यसको काम के भन्ने कुरा त्यसको एक्सटेन्सनले बताइरहेको हुन्छ साथीहरू जस्तै कि यहाँनिर हेर्नुहोस् त जस्तै कि ट्र्याक जिरो वान डट एमपी थ्री भनेको छ एमपी थ्री भन्ने बित्तिकै मैले के बुझ्छ भने यो भनेको कुनै पनि एउटा भोइस रिलेटेड कुनै एउटा साउन्डको यो फाइल हो भनेर मैले के त त्यसको एक्सटेन्सनबाट यसलाई थाहा हुन्छ मलाई यसको अब एक्सटेन्सनबाट मैले त्यो कुरा पत्ता लगाउन सक्छु भनेको मतलब यो फाइलमा डिफ्रेन्ट साउन्ड सिग्नल्सलाई बाइनरी फर्म्याटमा कन्भर्ट गरेर राखिएको रहे रहेछ यो फाइललाई मैले खोल्ने बित्तिकै त्यो जुन चाहिँ मेरो सिग्नल छ जुन बाइनरी फर्म्याटमा कन्भर्ट भएर त्यो फाइलभित्र सेभ भइरहेको छ त्यो के हुन्छ त त्यहाँबाट के त जेनेरेट भएर बज्न थाल्छ था था। मैले त्यसलाई था क्लिक गरेँ भने अर्को जुन चाहिँ तपाईँको फाइल फर्म्याट छ जस्तै एउटा ल्याउँ जेपेक फर्म्याट यो भनेको तपाईँले कुनै एउटा पिक्चर बनाएर जेपेक फर्मेटमा सेभ गर्नुभयो भने यो एक्सटेन्सनमा सेभ गर्नुभयो भने यो फाइलको फर्म्याट हेर्ने बित्तिकै हामी के बुझ्छौँ त भन्दाखेरि दिस इज पिक्चर रिलेटेड फाइल ठिक छ जनरली यसले के त भन्दाखेरि हाम्रो जुन पिक्चर छ त्यसको पिक्सेल्सहरूको इन्फर्मेसन्सहरूलाई गरे के गरे गरेको हुन्छ त बाइन्डरीमा कन्भर्ट गरेर सेभ गरिरहेको हुन्छ यसभित्र हुन त सबैभित्र जिरो वानै हुने हो तर ले ले कुन चाहिँ एक्सटेन्सनले त्यसलाई कुन फर्मेटमा स्टोर गर्छ भन्ने कुरा इम्पोर्टेन्ट हो साथीहरू त्यसले त्यसलाई कसरी के त भन्दाखेरि युज गरिरहेको छ अब अर्को कुरा ल्याउँ जस्तै कि ट्याक्स टिएक्सडी भनेको हाम्रो के त डकुमेन्ट्स हो मैले कुनै एउटा डकुमेन्ट्स टाइप गरेँ ठिक छ डकुमेन्ट्समा केही कुराहरू टेक्स लेखेँ र त्यो टेक्सलाई यसरी सेभ गरिसकेपछि त्यो जिरो र वान फर्मेटमा त्यो पनि अल्टिमेटली सेभ हुन्छ तर त्यो भनेको मतलब उसले त्यहाँ जति पनि क्यारेक्टर छ त्यो क्यारेक्टरलाई बाइनरीमा कन्भर्ट गरेर सेभ गरिरहेको छु ओके योड़ा को को पुड़ा गरूं, इसको बारे गरूं, अब एउटा अर्को फर्म्याटको कुरा गरौँ जस्तै कि डट इएक्सी फर्मेट जसलाई हामी के त एक्जिक्युटेबल फर्मेट भनिन्छ यसको बारेमा हामी डिस्कस गरौँ ओके अब सबैको मैले क्वेरीहरूको एन्सर दिन नसके पनि तपाईँहरूले हामीले आज जुन भिडियो राख्छौँ त्यसमा गएर कमेन्ट गर्नुहोस् र हामीले के त म्याक्सिमम् जुन चाहिँ कमेन्ट आइरहेको छ जुन चाहिँ एकदम नेस जस्तो फिल भइरहेको छ त्यो रिलेटेड के त हामी भिडियो बनाएरै अपलोड गरिदिन्छौँ त्यसलाई हेर्नु होला केही प्रब्लमहरू छ भने ओके साथीहरू अब हामी के त भन्दाखेरि लास्ट हाम्रो के त एक्जिक्युटेबल फाइलको बारेमा केही कुराहरू डिस्कस गरौँ वाट इज एक्जिक्युटेबल फाइल ठिक छ ओके एक्जिक्युटेबल फाइलको बारेमा जान्नुको लागि के त हामीले सफ्टवेयर भनेको के हो बुझ्नुपर्छ जनरली कुनै पनि सफ्टवेयर डट इएक्सी फर्मेटमै हुन्छ साथीहरू केमा हुन्छ त डट इएक्सी फर्मेट द्याट इज के त एक्जिक्युटेबल जनरली मैले कुनै पनि इन्स्ट्रक्सन कम्प्युटरलाई पास गर्नु इन्स्ट्रक्सन इन्स्ट्रक्सन भन्नाले जस्तै कि ए प्लस बी गरेर त्यसको भ्यालु के त सी भन्ने कुनै एउटा ठाउँमा लगेर स्टोर गर्नुपर्छ भने म यसको लागि एउटा इन्स्ट्रक्सन लेख्छु यो इन्स्ट्रक्सन मैले के त लाइन बाई लाइन के दिन्छु त भन्दाखेरि कम्प्युटरलाई वान बाई वान के त इन्स्ट्रक्सन लेखेर एउटा के त प्रोग्राम लेख्छु त्यो प्रोग्रामलाई के त म एक्जिक्युटिभ फाइलमा कन्भर्ट गरेर कम्प्युटरमा पास गर्छु र त्यसले त्यही अनुसारको काम गर्छु ओके अब सफ्टवेयर भन्नाले के बुझ्छौँ भन्दाखेरि त्यस्तो किसिमको फाइल जुन चाहिँ एक्जिक्युटेबल हुन्छ एक्जिक्युटेबल भन्नाले जसलाई क्लिक गर्ने बित्तिकै त्यो के हुन्छ रन हुन्छ र त्यसले रन भइसकेपछि त्यो इन्स्ट्रक्सनहरू त्यसभित्र जति पनि इन्स्ट्र इन्स्ट्रक्सनहरू हामीले लेखेका छौँ त्यो इन्स्ट्रक्सनहरू कहाँ पास गर्छ त कम्प्युटरमा पास गर्छ र त्यसको आधारमा हाम्रो सिस्टमले के त काम गर्न थाल्छ ठिक छ इज सफ्टवेयर ठिक छ कुनै पनि सफ्टवेयर हामीले त्यस्तै मान्छौँ जुन चाहिँ एक्जिक्युटेबल डट इएक्सी फर्म्याटमा हुन्छ भनेपछि यो कुरा बुझ्नुभयो होला यसको बारेमा हामी फेरि नेक्स्ट क्लासमा इन डिटेल डिस्कस गर्छौँ कसरी मुभ हुन्छ त तपाईँको एक्जिक्युटेबल फाइल्सहरू कहाँनिर गएर बस्छ अर्को क्लास, नौ नौ क्लास। okay, को को जुन चाहिँ भोलिको क्लास त्यसलाई नछुट्याउनु होला द्याट इज भेरी इम्पोर्टेन्ट क्लास ओके अब सफ्टवेयरको टाइपको कुरा गर्दाखेरि जनरली जुन चाहिँ अहिले हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज पढिरहेको छौँ सी प्रोग्रामिङ डेफिनेटली पनि हामीले यसमा एउटा कुनै प्रोग्राम बनाउने हो र यही प्रोग्रामहरूको कलेक्सन भनेकै सफ्टवेयर हो जुन चाहिँ एक्जिक्युटेबल फर्मेटमा हुन्छ अब सफ्टवेयरको पनि टाइप्सहरू हुन्छ जस्तै कि सिस्टम रिलेटेड सफ्टवेयर युटिलिटी सफ्टवेयर एप्लिकेसन सफ्टवेयर अब सिस्टम सफ्टवेयर भन्नाले सिस्टम रिलेटेड जस्तै कि अपरेटिङ सिस्टम भनौँ जस्तै कि विन्डोज लिनक्स यो सबै के हो त सिस्टम सफ्टवेयर हो जुन चाहिँ हाम्रो सिस्टमलाई चलाउनुको लागि नभई नहुने सफ्टवेयर त्यसै एप्लिकेसन सफ्टवेयर भन्नाले जस्तै कि एक्सेल वर्ड प्रोसेसर भिएलसी मिडिया प्लेयर यो सबै एप्लिकेसन सफ्टवेयर हो जुन चाहिँ युजर रिलेटेड हुन्छ युजरलाई के त डे टु डे काम गर्नको लागि चाहिने हुन्छ जुन चाहिँ सफ्टवेयर त्यसलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ अब युटिलिटी सफ्टवेयर भनेको सिस्टम सफ्टवेयरलाई हेल्प गर्ने सफ्टवेयर जस्तो कि एन्टिभाइरस जिप एन्ड कम्प्रेसन टुल्सहरू यो सबै के हो त युटिलिटी सफ्टवेयरहरू हो साथीहरू ठिक छ जसले हाम्रो सिस्टमलाई काम गर्नुको लागि हेल्प गर्छ जस्तै कि डिभाइस ड्राइभर भनौँ जसले हाम्रो सिस्टमलाई अन्य डिभाइसहरूसँग के त परिचित गराउँछ डे आर अल के त युटिलिटी सफ्टवेयर ओके भनेपछि यो सफ्टवेयरको क्याटागोज भयो सिस्टम सफ्टवेयर एप्लिकेसन सफ्टवेयर युटिलिटी सफ्टवेयर यसको बारेमा हामीले अगाडिको इन्ट्रोडक्सन टु कम्प्युटर क्लासमा इन डिटेल के त डिस्कस गरेका छौँ यदि तपाईँले यसको बारेमा जान्नु छ भने अगाडि क्लासलाई पनि एकचोटि गएर हेर्न सक्नुहुन्छ ओके प्रोग्राम भन्नाले के त सेट अफ इन्स्ट्रक्सन जुन चाहिँ हामीले कम्प्युटरलाई पास गर्छौँ द्याट इज कल प्रोग्राम ठिक छ मसँग के त भन्दाखेरि एउटा कोड छ फर्स्ट लाइनले एउटा केही कुरा भन्छ सेकेन्ड लाइनले केही कुरा भन्छ थर्ड लाइनले केही कुरा भन्छ कसलाई त भन्दाखेरि हाम्रो कम्प्युटरलाई हाम्रो सिस्टमलाई भने यो जुन चाहिँ तपाईँको जति पनि मैले लेखेको इन्स्ट्रक्सन छ कोड छ यसलाई कलेक्टिभली यसको सेटलाई के भनिन्छ त प्रोग्राम भनिन्छ साथीहरू जुन चाहिँ आफैमा के हुन्छ त एक्जिक्युटेबल हुन्छ अर्को भनेको के त भन्दाखेरि प्रोसेस प्रोग्राम भनेको त बुझ्नुभयो सेट अफ इन्स्ट्रक्सन द्याट वी वेन पास टु द कम्प्युटर इट डु सर्टेन टाइप अफ एक्टिभिटिज सर्टेन टाइप अफ के त वर्क द्याट इज कल प्रोग्राम भने वाट इज प्रोसेस अब यो प्रोसेस भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ साथीहरू किनकि तपाईँको सिस्टमभित्र पनि अनेक प्रोसेसहरू रन भइरहेको छ कुनै पनि सफ्टवेयर अथवा कुनै पनि प्रोग्रामलाई जब हामी एक्जिक्युट गर्छौँ र एक्जिक्युट गरिसकेपछि त्यसले आफ्नो स्टेट चेन्ज गर्छ एक्टिभ स्टेटमा आउँछ त्यो भनेको मतलब त्यो रन हुन थाल्छ जुन चाहिँ प्रोग्राम रन हुन थाल्छ र एक्टिभ स्टेटमा आउँछ त्यसलाई के भनिन्छ साथीहरू प्रोसेस भनिन्छ के भनिन्छ त प्रोसेस जस्तै कि तपाईँले आफ्नो सिस्टममा पनि चेन्ज चेक गरेर हेर्न सक्नुहुन्छ यहाँनिर जति पनि तपाईँले प्रोसेसहरू देखिरहनु भएको छ दे आर अल रिलेटेड टु सम डिफ्रेन्ट टाइप अफ के त प्रोग्राम्स यहाँनिर देखिरहनु भएको होला जस्तै कि गुगल क्रमको प्रोसेस जुम मिटिङको प्रोसेस कोटानाको प्रोसेस ओपेराको प्रोसेस यो सबै के त प्रोसेसहरू मेरो सिस्टममा रन भइरहेको छ भन्नुको मतलब यो सबै प्रोग्रामको के त कुनै न कुनै एक्जिक्युटेबल फाइल्स मेरो सिस्टममा अहिले रन भइरहेको छ जुन चाहिँ मैले अहिले मेरो सिस्टमको टास्क म्यानेजरमा गएर हेरिरहेको छु ओके साथीहरू अब प्रोग्राम प्रोसेस भनेको पनि बुझ्नुभयो होला तपाईँहरूले यहीँ प्रोसेसहरू एकदमै धेरै भयो धेरै रन हुन थाल्यो र कुनै प्रोसेसले म्याक्सिमम सिस्टमको रिसोर्सेसहरू जस्तै कि सिपियु मेमोरी युटिलाइज गर्यो भने तपाईँको सिस्टम ह्याङ हुने हो ओके यति कुरा बुझ्नुभयो होला साथीहरू आज हामी यति गर्छौँ